नहीं माला तो खोजे एक माला लिया सारी लिया सारी हम पार्टी अध्यक्ष पार्टी अध्यक्ष यो ठाउँमा यो वडा नम्बर पञ्चायत नगरपालिका वडा नम्बर 4 मा जे जति कार्य भइदिएको छ र विनोदको मेरा छोराको हत्या भएको छ हजुरसँग म पुगेकै नहुँ र फेरि अहिले मुद्दा विचार गर्नेमा छ र अहिले पनि यहाँ काट्ने मार्ने भन्ने कसैको परमा चाहिने छैन म विनोदको बुवा जिन्दालले सुनिराखेका छौँ जे जति बोलेको छ र अहिले ढुङ्गामुढा हान्ने भन्ने कुरो पनि छ यहाँ कतिपय गेट बनाउने मेरा साथीहरू यहाँका जो जनजातिहरू एउटा दलित वर्गहरू छन् ती यहाँ उपस्थित देखिँदैनन् अब मैले अहिले हजुर भएको अवस्थामा मैले त्यो गर्नु केही नहुने र फेरि त्यो विनोदको न्याय होस् र यहाँ महिला दिदीबहिनीको पनि आशय बुझ्दाखेरि हाम्रो सुरक्षा होस् राति 9 बजे बसेर पनि प्रहरी प्रशासन अहिलेको सरकारको एउटा प्रहरी प्रशासनले राति 9 बजेदेखि 12 बजेसम्म एउटा आक्रमण गरी 4 महिला यहाँ गर्भवती भएका छन् त्यो मुद्दा पनि सुनाउनु भएको छैन Thank you.